नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम संगीत मालामा। कार्यक्रम संगीत मालाको यो बिल्कुलै नयाँ र पृथक श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म तपाईँकै मनको साथी कमल सरगम। प्राइम टाइम्स एचडी मार्फत यो कार्यक्रम प्रत्यक्ष हेर्दै हुनुहुन्छ अनि तपाईँ फुर्सदको समयमा प्राइम टाइम्स एचडीको युट्युब च्यानलबाट पनि यो कार्यक्रमलाई जस्ताको तस्तै निहाल्दै आइराख्नु भएको छ र कार्यक्रमलाई प्रायोजन गरेको छ वेब। यति बेला चाहिँ यो कार्यक्रमको मुख्य प्रायोजकको रूपमा वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माखलबारी काठमाडौँ तिलकबहादुर श्रेष्ठ आफ्नो साथमा हुनुहुन्छ भने सँगै सहप्रायोजनमा साथी राखेको छ इसा फाउन्डेसन नेपाल सवि थापा इन्द्र थापा र ब्याङ्किङ पार्टनरको रूपमा जोडिएको छ एनएमपी ब्याङ्क नेपाल है त। र आज चाहिँ एकजना विशेष कलाकारसँगको भलाकुसारी प्रस्तुत गर्दैछु। एउटा यो पछिल्लो समयको बहसगत बसाइ पनि भएको छ कार्यक्रम सङ्गीतमालालाई हामीले केही समयदेखि बहसमा केन्द्रित पनि गरेका छौँ। कारण नेपाली सङ्गीत बजार, नेपाली चलचित्र बजार र नेपाली सिङ्गो चाहिँ कलाकारिता बजारमा एउटा विषय व्यक्त छ। नेपाली कलाकारिता क्षेत्रमा रियल हिरोको हिरोको उपमा पाउनुभएका कलाकार पल शाह यति बेला प्रहरी हिरासतमा छन्। उनको लागि पुनः 12 दिनको म्याद थप गरी फेरि यति बेला उनलाई चाहिँ नवलपुर ल्याइएको छ र उनी गैँडाकोटमा यति बेला प्रहरीमा हाजिर भएका छन्। गैँडाकोटमा हाजिर भए पश्चात यो अन्तर्वार्ता गर्दैछु म र हाजिर भइसके पश्चातको तस्विरहरू सामाजिक सञ्जालमा आएको छ र उहाँको अनुहार हेर्दै गर्दा एउटा मलिनताको चाहिँ त्यो परिधि देखिन्छ। साँच्चैकै त्यो जीवन र जेल जीवनमा र विशेषता हिरासतको समयसँग केन्द्रित रहेर म आज नेपाली सङ्गीत बजारकै एक चर्चित गायक जो झन्डै एक वर्षको समय जेल जीवनको रूपमा व्यतीत गएर जुन जेलमा अहिले चाहिँ नायक पल शाह हुनुहुन्छ त्यही जेलमा उहाँले पनि आफ्नो जीवन व्यतीत गरेर आउनुभएको थियो। त्यही ठाउँमा हिरासतको रूपमा रहनुभयो र भर्खरै मात्र त्यो ठाउँबाट फर्किनुभएका लोकप्रिय गायक आज हाम्रो बिचमा हुनुहुन्छ। को हुनुहुन्छ त्योभन्दा अगाडि उहाँले नै गाउनुभएको छेके ना जामाले गीतबाट कार्यक्रमको दैलो गाछु। त्यसपछि आजको कलाकार गायकको विषयमा र सङ्गीत समग्र कलाकारिताको विषयमा कुराकानी गर्नेछु। श्रृङ्खला अन्तिम समय हेर्नुहोला। यो छोटो मिठो गीतसँगै पुनः स्वागत छ सङ्गीतमालामा। आजको अतिथिको बारेमा कुरा गर्नुभन्दा अगाडि गीत बजाइहालेँ। आजको अतिथि को हुनुहुन्छ भन्ने जानकारी म प्रष्ट रूपमा दिन्छु। आजभन्दा झन्डै डेढ वर्ष एक वर्षै अगाडि हो डेढ वर्ष होइन एक वर्ष अगाडि यही महिना जुन महिनामा उहाँ प्रहरी हिरासतमा हुनुभएको थियो। म कन्फ्युज हुनसक्छु दुई वर्ष हो या डेढ वर्ष उहाँ संशोधनेछु र उहाँको त्यो समय झन्डै लकडाउनको समयमा उहाँ जेल जीवनको परिधिमा प्रवेश गर्नु पर्यो। झन्डै 17-18 महिनाको समय अवधिलाई पार गरेर उहाँ फेरि आफ्नो साङ्गीतिक जीवनमा फर्किनु भएको छ। नेपाली लोकदोर क्षेत्रका सर्वप्रिय लोकप्रिय गायक प्रकाश कटवाल आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। धेरै स्वागत छ। धन्यवाद, सबैलाई नमस्ते। ओके, मैले अघि भने जस्तै 17-18 महिना कि म 18 महिना 5 दिन मेरो बसाइ तर अहिले हेर्दा 2 वर्ष भयो है। म 76 सालको फागुनमै चाहिँ म हिरासतमा परेको हो र अहिले जो पल्सा नायक सबैको प्रिय पात्र हुनुहुन्छ उहाँ पनि ठ्याक्कै फागुनमा परेको हुँदा यो संयोग जस्तो जुरे जस्तो लाग्छ मलाई। 2 वर्ष अगाडि हो म चाहिँ 18 महिना 5 दिन चाहिँ म फेरि थुनामा रहेर फेरि मेरो फैसलामा म छुटेको। ओके, तपाईँ फैसलाबाट कानुनीगत रूपमा अब कुनै पनि तपाईँभित्र त्यो जुन रूपमा सजाय थियो त्यो सजायबाट तपाईँ बाहिरिनु भयो एकदम जान नपर्ने गरी म फैसलाबाटै नै जिल्लाबाट टुम्क्यो मेरो मुद्दा। त्यो टुम्किने क्रममा म चाहिँ अलिकति लामो समय बस्नुको मेन कारण चाहिँ अब लकडाउन भइदियो हाम्रो मुद्दा मामिलाका अदालतका सबै काम कार्यहरू बन्द रहे होइन बोकपत्र गर्न पाइएन पेशी चढाउन सकिएन त्यो हिसाबले गर्दा अलिकति लामो समय चाहिँ बस्नु पऱ्यो जस्तो लाग्छ मलाई। ओके, अब म पल प्रकरणमा जोडिन्छु। हुन त तपाईँका केही अन्तर्वार्ताहरू पलसँग अलि बढी सान्त्वना व्यक्त गर्दै आएको छन् होइन व्यक्तिवादी रूपमा नभएर समग्र कानुनीगत रूपमा आएको पछिल्लो जिज्ञासाको आधारमा के हुन्छ कस्तो हुन्छ आफ्नो तरिकाले गइराखेको छ। म गायिकाको नाम नलिन दाईलाई अनुरोध गर्दै अन्तर्वार्तामा गायिकालाई गुप्य राख्दै केही कुराहरू जोड्छु। नाबालिकाले जब पलजीलाई यति बेला चाहिँ जबरजस्ती करणीको मुद्दा दायर गर्नुभयो र यति बेला मैले तपाईँलाई अघि नै तस्विर देखाएँ पल नवलपुरमा हुनुहुन्छ गैँडाकोटमा फेरि हाजिर हुनुभएको छ। तपाईँ रहेको तपाईँ जुन ठाउँमा हिरासतमा रहनुभएको थियो त्यो ठाउँबाट चाहिँ यति बेला उहाँलाई गैँडाकोटको प्रहरी कार्यालयमा ल्याइएको छ। ठ्याक्कै यसो हेर्दाखेरि तपाईँले अगाडिका केही अन्तर्वार्तामा भने जस्तै
अब सबै कुरामा चमकताहरू हराउँदै जान्छ भन्नुभयो त्यो हुन्छ यस्तो छ कतिपय कुरा चाहिँ हामीले सुरुमा जानेर आइएको चाहिँ हुँदैन होइन त्यो हिसाबले हेर्ने हो भने पनि पलजी पनि अब उहाँलाई चाहिँ अब चलचित्रमा त काम गरिरहेको होइन तैपनि मुद्दा मामिला यो चाहिँ विविध कुराहरूमा कतिपय थाहा नभएको कुराहरू छन् त्यो हिसाबले पलजीलाई तत्कालको लागि अलिकति आवश्यक अलिकति कठिन त्यो अप्ठ्यारो स्थिति चाहिँ आएको चाहिँ हो त्यसमाथि पनि उहाँको मुद्दा राज्य विरुद्धको चाहिँ निकै जटिलता मुद्दा पनि हो त्यसपछि सानो उमेर नाबालिकाको भन्न बित्तिकै त्यो त धेरै नै जटिलतामा आउने कुरा चाहिँ रहे त्यसमाथि पनि मुद्दा कसरी जेलिएको छ भन्नुहुन्छ भनेदेखि उहाँको दुईवटा मुद्दा गराइएको छ दुई पटक दुईटै जिल्लामा करनी भएको भन्ने हिसाबले गराइएको छ एक ठाउँबाट कथङ्काल मान्छे चाहिँ फुत्किने अवस्था रहिहाल्यो भने पनि अर्को ठाउँमा फेरि बाँधिने जेलिने होइन अप्ठ्यारो स्थिति रहने हिसाबले मुद्दाको चाहिँ सबै अङ्कुश लगाएको जस्तो पनि देखिन्छ त्यो हिसाबले हेर्दाखेरिमा पलजी र म बसेको तनाउ नै हो उहाँको पहिलो मुद्दा तनाउ भएको हिसाबले म पनि तनाउमै 18 महिना बसेको हिसाबले केही कुरा त अब त्यहाँ नजान्दा पनि त्यहाँ गएर सिक्ने अवसर पनि पाइयो होइन त्यो हिसाबले पलजीको विषयमा निकै जटिलताहरू चाहिँ देखिन्छ अब तत्कालको लागि तनाउले चाहिँ मुद्दा चलाए तापनि फेरि अनुसन्धानको लागि उता नवलपुर लानु परेको हिसाबले त्यहाँ पनि मुद्दा दर्ता भएको हिसाबले त्यहाँको सरकारी वकिल कार्यालय मार्फत फेरि अदालतमा हाजिर हुनुपर्ने अवस्था देखेको हुनाले जस्तो अब तपाईँ तपाईँले यो कसरी बुझ्नुहुन्छ अब तपाईँ जुन रूपमा केसमा कसरी पर्नु थाहा भएन तैपनि अब पलजी दुईतिर गइराख्नुपर्ने हुन्छ मुद्दा चाहिँ एउटै हो तर मुद्दा फरक फरक ढङ्गमा उहाँको फैसला हुन्छ तनहुँले छुट्टै फैसला गर्छ फेरि तनहुँले फैसला गरिसकेपछि फेरि नवलपुरले चाहिँ उहाँको फैसला गर्छ जस्तो नवलपुरले चाहिँ उहाँ दोषी हुनुहुन्न भनेर फैसला गर्यो या तनहुँले चाहिँ एउटा फैसला गर्यो भने त्यसलाई मान्ने गर्छ अर्को यस्तो हुन्छ पहिलो त तनहुँमै फैसला होला मेरो विचारमा किनभने तनहुँको अनुसन्धान अगाडि भइसकेका हुनाले गर्दामा अलिकति मुद्दा दुई चार दिन चाहिँ अदालतको म्याथको चिजहरू हेर्ने हो भने पनि तनहुँमा पहिला फैसला होला अलिकति तनहुँले सहजीकरण चाहिँ गर्न सक्छ किनभने तनहुँले उहाँलाई सफाइ दियो होइन उहाँलाई चाहिँ निर्दोष ठहर गर्यो भने नवलपुरले पनि त्यही धारालाई टेक्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ तर अब हामीले पनि सोझो हिसाबले एउटा चाहिँ सामान्य पब्लिकको हिसाबले हेर्ने हो भने पनि उहाँलाई चाहिँ जटिलता नै छ किनभने ठ्याक्कै सफाइ नै देलान् या अथवा नदेलान् भन्ने विषयमा हामीले नै अलिअलि आकलन गर्दा चाहिँ नाबालिकाको हकमा त्यसमाथि पनि अलिकति केही चिजहरू पल्जीले चाहिँ पहिले पनि बोलिसकेको होइन अब मैले चाहिँ नि बच्चा बसेको भएदेखि अथवा चाहिँ विविध कुराहरू भएको भए पो मैले चाहिँ स्वीकारि नत्र के भएर भन्ने खालको त्यो कमजोरी पोइन्ट चाहिँ त्यही नै देखिन्छ किनभने अदालतलाई ठुलो प्रमाणको रूपमा हेर्नलाई त्यही चिजले पनि उहाँले पल्जीले होइन भने पनि हो भने पनि त्यो चिजले चाहिँ साँच्चै चाहिँ गल्ती चाहिँ महसुस गरेको हो कि भन्ने खालको चाहिँ देखाउँछ त्यो चिजले मैले पनि हेर्दा उहाँलाई जटिलता चाहिँ छ तर हामीले भावना एउटा चाहिँ कल्पना गरौँ होइन उहाँ छुट्नुहुने चाहिँ आशा त गरौँ तैपनि हामीले आशा गरेको भरले कानुनको न्यायालयको ढोकामा पुगिसकेको मुद्दालाई हामीले हार गुहार गरेर आन्दोलन गरेर विविध जति गरे पनि हामीले चाहिँ सफलता पाउन सक्ने चान्सेसहरू केही कम चाहिँ गुमेको चाहिँ जस्तो लाग्छ मलाई पलको विषयमा आएको यो समाचार र सामग्रीहरूले पनि झन् पल प्रकरणमा छानबिनलाई अलिकति असर पर्यो भन्ने जुन रूपमा कानुनगत रूपमा आएको समाचारहरूलाई तपाईँले कसरी लिनुभएको छ यस्तो छ कुनै पनि चिज कानुनी कठघरामा नउभिन जेल त ठिकै हो हामीले होइन एउटाको पक्ष लिनु एउटाको विपक्ष लिनु एउटाको समर्थन लिनु त्यो एउटा हामीले नेपाली नागरिक भइसकेपछि त्यो हाम्रो अधिकारभित्रको कुरा त रहि नै हाले तैपनि यो कस्तो हुन्छ भने न्यायालयको मुखैमा ढोकैमा पुगेको चिजलाई अब हामीले जति नै ताली बजाए पनि होइन जनसागर जति नै बगे पनि कानुनभन्दा माथि कोही पनि हुँदैन त्यो हिसाबले गर्दामा त्यो पलको त दोषी त देख्दिनँ किनभने पलले नै त्यो आन्दोलन त्यो चाहिँ नारा जुलुस गराएको त होइन किनभने पलको एउटा समीक्षा एउटा चाहिँ पलको चाहिँ उसले चाहिँ सबै साथीहरूले आफ्नो हिसाबले समीक्षागतले चाहिँ उहाँहरूले चाहिँ मेरो चाहिँ शुभचिन्तक म उहाँको फ्यान उहाँको चाहिँ होइन ठुलो चाहिँ सपोर्टेड कलाकार भएको हिसाबले गर्दा उहाँहरूले चाहिँ त्यो नारा जुलुस गरेको जस्तो देखिन्छ तैपनि त्यो नारा जुलुसले नै एउटा भिडले नै चाहिँ नि त्यो कानुन चाहिँ न्याय छुट्याउने चाहिँ होइन त्यसले सपोर्टेड बाई चाहिँ गर्न सक्छ तर अलिकति मुद्दा चाहिँ जटिलता मुद्दा त्यसमाथि पनि क्रनिकको मुद्दा त्यसमाथि पनि नाबालिगको मुद्दा भएको हिसाबले गर्दामा न्यायालयलाई चाहिँ त्यसले असर पार्छ जस्तो मलाई लाग्छ जस्तो सपोर्ट पनि कस्तो व्यक्ति कुन तौरका व्यक्तिहरू गएर गर्ने भन्ने कुराहरूमा अलिकति औँला उठ्यो पछिल्लो समय तपाईँले सायद सम्भवतः सञ्चार माध्यमहरू हेर्नुभयो भने थाहा पाउनुहुन्छ एउटा चर्चाकै त्यो एउटा हिसाबले मात्र चर्चामा आउनकै लागि मात्र त्यहाँ आन्दोलन गर्न गए आन्दोलनकारीहरू भन्ने पनि
एक पङ्क्तिले चाहिँ भने नि त्यो कतिको जायज मान्नुहुन्छ? अलिकति विज्ञ मान्छेले चाहिँ कानुन बुझ्या हुन्छ होइन, अलिकति सामान्य मान्छेले कि कानुन नबुझेको मान्छेले मात्रै हो त्यो आन्दोलन गर्ने, किनभने कानुन बुझेको मान्छेले न्यायालयको ढोकामा पुगिसकेका छ। अब त्यो न्यायालयको ढोकामा पुगिसकेपछि कानुनभन्दा माथि हामी हुन्नौँ, आन्दोलन गर्नु जायज छैन, अब न्यायालयले नै चाहिँ नि यसको निष्पक्ष छानबिन गर्छ भन्नेमा छन्। त्यो हिसाबले विज्ञ मान्छेहरू गएका छैनन्। केही चाहिँ अब टिकटकतिर भाइरल हुनको लागि होइन, फेसबुकतिर पनि भाइरल हुनको लागि त्यस्ता केही व्यक्तित्वहरू गएको चाहिँ देखाएको छु। त्यो त सपोर्ट त आफ्नो ठाउँमा राम्रो हो, राम्रो पक्षको कुरा हो, हामीले राम्रै मान्नपर्छ। तैपनि त्यस्ता व्यक्तिहरूले कराएका भरले न्यायालयले सुन्ला जस्तो लाग्दैन, अझ पल्जीलाई टाइट गर्छ जस्तो लाग्छ। एउटा पुण्य गौतम जुन टिकटकतिर कराइराख्ने मान्छे मैले देखाएको छु होइन, उहाँले चाहिँ पुण्यजीले चाहिँ पल्जीलाई भेटेर आएँ, पल्जीले चाहिँ यसो यसो भन्नुभयो भनेर उहाँले बाहिर आएर भन्नुभयो, त्यो पनि पल्जीलाई कमजोरी हो। किनभने जो चाहिँ पल्जीलाई आरोप लगाइरहनु भएको छ उहाँले त्यो कुरा सुन्दा झन् आक्रोशित हुने, मान्छेलाई चाहिँ भावनाबाट अलिकति उत्प्रेरित गर्ने होइन, मान्छेलाई झन् चाहिँ आक्रोश गराउने कामहरू गरिराखेका छन्। त्यो पनि क्रियाकलाप राम्रो हो जस्तो चाहिँ मलाई लागेको छैन। सपोर्ट चाहिँ गर्नुपर्छ, सपोर्ट गर्नु पनि कस्तो अवस्थामा गर्ने भन्ने विषयमा हामी एउटा मानव भइसकेपछि हामीले छुट्याउनु चाहिँ जरुरी छ। अब तपाईँलाई अर्को कुरा, तपाईँ सङ्गीतकर्मी सङ्घको वरिष्ठ उपाध्यक्ष भएको नाताले तपाईँहरू संस्थागत रूपमा पनि केन्द्रीय अध्यक्ष स्वयं आफै गएर भेटेर आएको समाचारहरू त बाहिरियो, र इभन यही कार्यक्रमको अन्तर्वार्तामा पनि उहाँले भन्नुभयो यस्तो यस्तो अवस्थामा हुँदो रहेछ भन्ने खालको सूचनाहरू पनि हामीलाई सम्प्रेषण गर्नुभयो। एउटा संस्थागत तौरबाट तपाईँहरूले पनि खेल्नुपर्ने भूमिकाहरू रहला, भोलि पलजी प्रहरी हिरासतमै लामो समय बस्नु पऱ्यो भने उहाँको परिवारका लागि तपाईँहरूको कस्तो खालको प्लानिङ हुन्छ, उहाँहरूको परिवारलाई के सपोर्ट रहन्छ? यस्तो छ, अब म राष्ट्रिय सङ्गीतकर्मी सङ्घको वरिष्ठ उपाध्यक्ष भएर मैले जिम्मेवार कुराहरू बोल्नुपर्दा संस्थामा आइसकेका कुराहरू, तिता मिठा कुराहरू, सहन सक्ने कुराहरू, मिलाउन सक्ने कुराहरू होइन, ती चिजलाई मात्रै हेर्नुपर्छ। यो त किनभने राज्यको मुख्य अङ्ग नै अब तपाईँको चाहिँ यो जबरजस्ती कराउने भन्ने बित्तिकै यहाँ कोही बोल्न सक्ने अवस्थै रहँदैन। श्रीमानज्यू त कोही बोल्नेवालै छैनन्। तपाईँको चाहिँ अहिले चाहिँ राष्ट्रपति, तपाईँको चाहिँ उपराष्ट्रपति होइन, तपाईँको देशका सबैभन्दा ठुला मान्छे त उहाँहरू नै हुन्, उहाँहरू नै बोल्न सकेको अवस्था चाहिँ छैन। त्यो नबोल्न सक्ने अवस्था भएको हिसाबले गर्दा हामी त बोल्न सक्ने अवस्था त रहँदैन। तैपनि हामीले एउटा कलाकारको हिसाबले हिजो मुद्दा नचलिरहँदाखेरिको अवस्थामा रहेको भए, हामीले चाहिँ कानुनभन्दा मुनि रहेर गर्न सक्ने कामहरू भएको भए चाहिँ हामीले पनि पहल गरिन्थ्यो, कोसिस गरिन्थ्यो होला होइन। केही चाहिँ मैले कानुनी रूपमा तपाईँलाई सपोर्ट गर्नु भन्न खोजेँ, मैले एक कुरा तपाईँलाई मैले अर्को कुरा जोडेको, जस्तो उहाँको परिवार, अब त उहाँ मात्र एक्लो छोरो हुनुहुन्छ एकदम परिवारको, र कमाउने पनि सम्भवतः पलजी नै हुनुहुन्छ जस्तो लाग्छ, र उहाँको बहिनी भर्खरै पढ्दै हुनुहुन्छ, उहाँको जति कमाइ जे जे जति भयो अब यतैतिर म्यानेज भयो यही कलाकारितामा, अब उहाँ अब मुद्दा लड्दा लड्दा कमाएको पैसाहरू पनि भोलि सकिएला, तपाईँहरूको केही सपोर्ट रहला भोलि केही गरी उहाँ लामो समय प्रहरी हिरासतमै बस्नु पऱ्यो भने? यस्तो छ, सपोर्टको विषयमा हाम्रो त कलाकार भन्ने बित्तिकै एउटा कलाकारको लागि खोलिएको छाता सङ्गठन भएको हिसाबले हामीले कलाकारको मर्ममा जहिले पनि साथ दिनुपर्छ, त्यो हिसाबले सपोर्ट भन्ने त आफ्नो ठाउँमा रहि नै हाल्यो। तैपनि यो न्यायालयको ढोकामा पुगिसकेपछि उहाँलाई चाहिँ अब कैद भुक्तानीकै लागि दोषी ठहर गऱ्यो भने पनि हामी बोल्न सक्ने ठाउँ रहँदैन होइन। दुवैजना चाहिँ यहाँ अलिअलि पीडित चाहिँ देखिन्छन्, किनभने पल्चीको मात्रै यहाँ दोष छ भने हामी पनि सक्ने अवस्था पनि छैन, न्यायालयले छुट्याउला भोलि होइन। र जसले आरोप लगाइरहनु भएको छ उहाँ पनि निर्दोष हुनुहुन्छ अथवा दोषी हुनुहुन्छ, हामीले त्यो छुट्याउन सक्ने अवस्था चाहिँ छैन। तर हाम्रो कलाकारको ठाउँबाट हामीले गर्नपर्ने काम कर्तव्यहरू, उहाँलाई सपोर्टको ठाउँहरूमा होइन, गर्न सक्ने कुराहरूमा हामीले गर्न सक्ने ठाउँहरूमा हाम्रो सपोर्ट चाहिँ सधैँ बढाउने। भोलि के गरी पारिवारिक रूपमा आर्थिक सङ्कट भयो भने तपाईँले उहाँहरूको परिवार, त्यो चिजमा हामीले गर्नुपर्छ, किनभने कलाकारको संस्था भनेर खोलिसकेपछि आपत परेको खण्डमा उहाँको घरमा चाहिँ नि होइन दाल चामलै नहुने अवस्था रह्यो, यदि चाहिँ नि उहाँलाई अप्ठ्यारो स्थिति पऱ्यो भने उहाँको परिवारलाई सुरक्षाको हिसाबले हामीले चाहिँ गर्नपर्ने एउटा चाहिँ नि रोजगारीको हिसाबले पो सबै चिज गर्न नसकेला, घाँसबास कपासको चाहिँ सामान्य चाहिँ चिजहरूमा हामीले चाहिँ गर्न सक्ने ठाउँ रहन्छ, त्यो रह्यो भने हाम्रो सपोर्ट चाहिँ सधैँ रहन्छ। एउटा मानसिकता बनिराखेको हुन्छ त्यो ठाउँमा पुगिसकेपछि, म सफाइ पाउँछु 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 भनेर एउटा मानसिकता त पक्कै बनाइराखेको होला। पलजीले पनि तपाईँले पनि सम्भवतः यो 18 महिना चाहिँ हरेक दिन मानसिकता बनाउनु भयो होला, म पक्कै भोलि निस्कन्छु कि भोलि निस्कन्छु कि भन्ने एउटा सोच भन्छ अरे होइन, किनभने फैसला नआउन् जेलको सोच, भोलि फैसला आइसकेपछि जेल चलान भएपछि के होला भन्ने कुरा आफ्नो ठाउँमा छ, के गरी निस्किनु भयो भने के होला भन्ने कुरा आफ्नो ठाउँमा छ। यो 15-20 दिनको समय कुर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ दाइ?
मेरो आफ्नो अनुभव चाहिँ म 28 दिन 30 दिनै म हिरासतमा बस्नु पर्यो किनभने मेरो अलिकति त्यहाँ चाहिँ डकुमेन्टहरू पुरा गर्नुपर्ने होइन केही प्राविधिक कुराहरू मिलाउनु पर्ने हुने हिसाबले पनि मेरो अलिकति लामो चाहिँ भयो मलाई जहाँसम्म लाग्छ अब यो अनुसन्धानको लागि पल्जीको लागि पनि अलिकति लामो बाटो चाहिँ हुनसक्छ है अब उहाँले चाहिँ अनुसन्धानहरू सबै गर्न सकिरहेको अवस्था छैन दिनदिन नारा जुलुसुर भएको हिसाबले पनि उहाँलाई अनुसन्धानमा केही त्रुटिहरू चाहिँ भएका छन् म 30 दिन बस्दा चाहिँ कठिनै त त्यो कष्टकर जिन्दगी नै हो मैले पहिला पनि केही मिडियामा बोलेको छु अनुसन्धानको लागि भनेर मान्छे हिरासतमा बसिसकेपछि हिरासत भन्न बित्तिकै लास्टै कष्टकर जिन्दगी हो त्यो सजिलो ढङ्गले मान्छेले सास फेर्न सक्दैन र राम्रोसँग निदाउन सक्ने अवस्था रहँदैन त्यो हिसाबले पनि त्यो कष्टकर जिन्दगीमा पल्जीलाई पनि लाग्न त लागिहाल्छ किनभने सास रहन्छ आश हुन्छ होइन छुट्छु कि होइन सबै पाउँछु कि मलाई पनि न्यायालयले चाहिँ पक्कै पनि यी चिजहरूलाई मेरा यी कमी कमजोरीका यो पाटो त रहि नै हालेँ तर यी प्रमाणको रूपमा रहेका चिजहरूलाई पनि हेरिदिएला भन्ने खालको एउटा आशावादी त हुन्छ होइन त्यो हिसाबले गर्दामा मलाई चाहिँ 30 दिन कट्न चाहिँ त्यति गाह्रो चाहिँ भएन होइन मलाई धेरैभन्दा धेरै गाह्रो चाहिँ मलाई पूर्वपक्षको लागि थुनामा पठाइसकेपछि त्यो दिनहरू चाहिँ मलाई काट्न चाहिँ दिन प्रतिदिन एकदम चिन्ताको विषय होइन दिमागले कामै नगर्ला जस्तो अवस्था चाहिँ बनेको चाहिँ हो यो पूर्वपक्ष भन्ने शब्द नै अलिकति घातक नै छ पूर्वपक्ष पछि झन् जेल चलनको त्यो जब यात्रा हुन्छ त्यो अलिकति कठिन छ भन्छन् दाइ तपाईँ पूर्वपक्ष पश्चातको जेल चलानको त्यो जीवनलाई थरी मिस गर्नु यस्तो छ पूर्वपक्ष भन्न बित्तिकै त्यो कष्टकर जिन्दगी एउटा अलिकति हलुको हुने चाहिँ हो हलुको चाहिँ हो किनभने पूर्वपक्ष मान्छेलाई फालिसकेपछि त्यो जुन हिरासतमा रहिरहेको व्यक्ति दिनदिनै त्यो डिप्रेसनमा जान खोजेको व्यक्ति हिरासतबाट चाहिँ मुक्त भएर पूर्वपक्ष कारागार चलान हुन्छ कारागार भने दुई खालका मान्छे हुन्छ एउटा कैदी एउटा बन्दी जस्तै कैदी भनेको मुद्दा खाइसकेको कैद पुरा भुक्तानीको लागि बसेको बन्दी भनेको मुद्दा फैसला नभएको होइन त्यो अनुसन्धानकै लागि म बन्दी हो त्यहाँ म कैदी भएर चाहिँ एक दिन पनि बसिनँ किनभने बन्दी हो मेरो मुद्दा फैसला भएन मेरो चाहिँ बकपत्र हुन सकेन पेशी चढ्न सकेन त्यो हिसाबले मेरो मुद्दा किनारा नलागुन्जेल जो किनारा लाग्दैन त्यो मान्छे बन्दी हुन्छ अब तत्कालको लागि उहाँ धलोटीमा छुट्नुभयो भने त सक्यो बाहिर नै मुद्दा लड्न सक्यो अथवा धलोटीमा छुट्न सकेन उहाँलाई तत्काल लागि पूर्वपक्ष पठाइयो भने उहाँ पनि बन्दी हुनुहुन्छ किनभने कैदी चाहिँ हुनुहुन्न मलाई मुद्दा हानिसकेको हुँदैन अपराधी ठहर गरिसकेको हुँदैन त्यो हिसाबले बन्दीको रूपमा हुन्छ कति कति समय बन्दीको लागि यस्तो हुन्छ कोही मुद्दा 3 महिनामा नि फैसला भएका रेकर्ड पनि छन् होइन सफै पारा गएका पनि छन् कोही चाहिँ फेरि कैदी भएर मुद्दै खाएर चाहिँ आफ्नो कैद भुक्तानीको लागि कारागार बसेका पनि छन् तर 3 देखि 3 वर्षसम्म लागेका रेकर्ड चाहिँ छन् त्यो 3 वर्षसम्म कोही फरारी रह्यो भने त्यो पत्रहरू होइन अब तपाईँको रिपोर्टहरू आउनलाई टाइम लाग्ने पल्साको यसरी बुझौँ पल्साको सुनाइ 3 महिनादेखि 3 वर्षसम्म लाग्न सक्छ उहाँको मलाई जहाँसम्म लाग्छ 1 वर्ष त न्यूनतम लाग्ला किनभने उहाँको रिपोर्टहरू अन्य डिएनडीहरू पनि परीक्षण गर्नुभयो भने त्यो तत्काल आउँदैन रिपोर्ट होइन पुलिस परीक्षणहरूको रिपोर्ट पनि आउँदैन त्यस कारणले गर्दा अलिकति लामो समय लाग्न चाहिँ सक्छ तैपनि अब बाहिर बसेर गर्ने मान्छेले चाँडो चाँडो काम गरिदिनु भयो भने 3 देखि 2-3 वर्षसम्म फैसला हुनसक्ने सम्भावना रहन्छ यो घटनाले कस्तो रूप लिएको छ कलाकारितामा यो त्यति राम्रो सन्देश त होइन किनभने हामी कलाकारलाई एउटा चाहिँ नि राज्यले पनि हिजो पनि नराम्रै रूपले हेरेको हो आज पनि राम्रो रूपले हेऱ्यो त मलाई लाग्दैन होइन हामी खेलाउनै रूपमा युज भइरहेका छौँ राज्यले चाहिँ हामीलाई चाहिँ नि गहनाको रूपमा हेरिएको छ एउटा गहना चाहिँ जुन बेला नि बेच्न मिल्यो किन्न मिल्यो भन्ने हिसाबले एउटा युयान थ्रोकै रूपमा हेरेको हिसाबले तत्काल फेरि यो पल्जीको यो घटना घट्दाखेरिमा एउटा राज्यले त सबैको निगरानीको रूपमा त राखेको त होला होइन तैपनि मान्छेले चाहिँ यस्तो यस्तो पपुलर कलाकार बिचमा यस्तो भयो भन्दाखेरिमा त्यति राम्रो सन्देशको रूपले हामीलाई राम्रो रूपले हेऱ्यो होला मलाई चाहिँ लाग्दैन ओके अब कलाकारहरूको यो कापासका कुरा पनि जोडिएँ होइन नेपाली गीत सङ्गीतको क्षेत्रमा तपाईँहरूले जसरी योगदान दिनुभयो नेपाली कलाकारिताको त्यो विशेषतः सबै फेरि फेरिमा जसरी योगदान दिनुभयो अब कलाकारलाई हेर्ने दृष्टिकोण चाहिँ झन् बदलिएको हो झन् कलाकार त यस्तै खालका पो हुँदो रहेछन् भनेर भोलि तपाईँहरूलाई औँला उठाउने बाटो पनि सुरुवात भएको हो यो हजुरको क्वेसनप्रति यो केही कुरा जायज लुकेका कुराहरू पनि छन् होइन हामीले जति लुकाउँछु भने पनि जति ढाकछुप गर्छु भने पनि पर्दा पछाडिको चिज कुनै न कुनै समय पर्दा अगाडि आउन सक्छ होइन किनभने समाजले हिजोको दिनमा पनि हेरिरहेकै त छ हामीलाई किनभने कलाकार भन्ने बित्तिकै यस्तै हो 2-4 वटा बिहे गर्ने यता छोड्ने उता छोड्ने भन्ने खालको एक खालको नेगेटिभ पोइन्टहरू चाहिँ रहँदा रहँदै हामीले चाहिँ राम्रो धारमा फर्काउने प्रयास त गरेकै हौँ होइन तैपनि कलाकार मात्रै होइन यो 3 करोड जनतामा कुनै पनि पेसा छैन कि त्यस्तो सधैँ राम्रो रूपले चलेको
राम्रो ढङ्गले जिन्दगी कटाम भन्ने राम्रो पेसा भन्ने त कहीँ पनि छैन. त्यसमध्ये पनि हामीलाई समाजले ठ्याक्कै हेर्ने नजर एकैचोटि आँखाको चाहिँ नानी नै भयो हिसाबले गर्दा अलिकति संवेदनशील चाहिँ हामीले चाहिँ जोगाउनु पर्छ कि हामीले गुमाउनु हुन्न कि होइन हाम्रो इज्जतलाई चाहिँ तलमाथि पार्न हुन्न कि भन्ने कुरा चाहिँ हो. तैपनि दिन प्रतिदिन खस्किँदो क्रम चाहिँ छ. यसलाई हामीले सुधार गर्न सकेनौँ भने भोलि म कलाकार हो भनेर छाती पिट्न सक्ने ठाउँ चाहिँ रहँदैन जस्तो मलाई लाग्छ. अब यति धेरै व्यक्तिहरूले चाहिँ के पनि भनेका छन् भने पहिलो प्रकरण पल्ची भए पनि अब यस्ता प्रकरणहरूको चाहिँ पर्दाफास हुने दिनको सुरुवात भयो. यो फैसलामा पल्जीलाई चाहिँ प्रहरीले हिरासतमा मात्र राखेन, उहाँलाई भोलि के गरी कैदीको रूपमा चाहिँ घोषणा गरेर प्रहरीमा बुझायो या उहाँको जेल चलान सुरुवात भयो भने अब त्यो जीवन चाहिँ उहाँको लागि कष्टकर मात्र हुन्न कि अरूको लागि पनि यो एकदम डरलाग्दो यस्तो जीवनको सुरुवात हुन्छ भनेर धेरैले आकलन गरेको छ. यो विषयमा मैले अलिकति थोरै जोड्न पनि खोजिरहेको छु र केही साथीहरूले यो विषयलाई ध्यानपूर्वक सुन्न जरुरी पनि छ. हामी अहिले यहाँ हजुर म इन्टरभ्यू गरिरहँदाखेरिमा हामी कोही पनि सुरक्षित छैनौँ. यो कि राज्यले नै संशोधन गर्नु पर्यो क्रनीको मुद्दालाई केही रूपमा संशोधन गरेर लान सक्नुपर्ने अवस्था देखिन्छ. अहिले तपाईँको कसैले कसैलाई आरोप लगायो, आफ्नै श्रीमतीले पनि श्रीमानलाई आरोप लगायो भने कैद भुक्तानी गर्नुपर्ने होइन मुद्दा मामिलामा झेलिनुपर्ने अवस्था छ. त्यो कारणले गर्दा पनि हामी यहाँ चाहिँ मलाई लाग्छ 3 करोड जनसङ्ख्यामा 1 करोड पुरुषहरू होलान्, तर यो 1 करोड पुरुष पनि कोही सुरक्षित चाहिँ छैन. किनभने अब अपराध गर्नेले त त्यसै पनि गरिराखै छ होइन, त्यसै अपराध त गर्ने मान्छे अपराधी त एकदम ठोकुवा नै भइहाल्यो. तैपनि त्यस्ता अपराधीले गर्दा कानुन टाइट बन्यो. अहिले पछिल्लोचोटिमा यो कानुनलाई चाहिँ फेरि दुरुपयोग गरेर होइन एउटा चाहिँ नि मिल्दाखेरिमा लभ गर्ने होइन राम्रो भावनाको कुरा गर्ने सँगै घुम्ने डुल्ने खाने पछिल्लोचोटिमा आएर चाहिँ फेरि मन मिल्न छोड्यो, केही कुरामा त्रुटि भयो होइन, त्यहाँ हिसाब किताब मिलेन, जो घटाउ मिलेन भने करौनीमा जाने यो मुद्दा चाहिँ अहिले निकै जटिलताको विषय बनेको छ. जेलमा निकै साथीहरू यस्ता मुद्दामा सडेको अवस्था छ. तपाईँ हामी कोही पनि सुरक्षित छैनौँ. यो हिसाबलाई हेरिरहँदाखेरिमा सरकारले त विशेष त यो सरकारले यो चिजमा ध्यान दिनै आवश्यक देखिन्छ होइन, किनभने राज्यले नै बनाएको कानुन हो. कानुनभन्दा कोही पनि माथि हुँदैन. जसले पनि कानुनको दफा टेकेर चाहिँ अगाडि बढ्ने कुराहरू रहे त्यो हिसाबले गर्दामा यो करणीको मुद्दालाई साँच्चै करणी गर्नेलाई अहिले फाँसी दिनुपर्ने अवस्था छ, देश निकाला गर्नुपर्ने अवस्था छ. साँच्चै करणी गर्ने मान्छेलाई रोडमा ल्याएर घिसाएर लतारेर सबैको सामु मारिन सकिन भनेदेखि यी सोझा साधा जनताहरू सोझा साधा केटाहरू युवा साथीहरू होइन पुरुष साथीहरू चाहिँ सधैँ फस्ने अवस्था चाहिँ छ. त्यो हिसाबले गर्दा पनि अहिले हामी कोही पनि सुरक्षित छौँ. अहिले पललाई समस्या पऱ्यो ए ठिक्क पऱ्यो भन्ने अवस्था कसैबाट पनि छैन. भोलि उसलाई परेको समस्या मलाई पर्न सक्छ, हजुरलाई पर्न सक्छ, अर्कोलाई पर्न सक्छ होइन. त्यो हिसाबले गर्दा यो जटिलताको विषय चाहिँ छ. तैपनि मैले यो पलजी चाहिँ अब निर्दोष हो, उहाँ चाहिँ सत्य सावित्री हो भन्न खोजेको चाहिँ होइन. किनभने एउटा हामीले रुचाएको पात्र सबै चाहिँ नि हामीले मन पराएका कलाकार बिचमा चाहिँ यो हुनु हुँदैन थियो. यो चिजले गर्दा पनि अलिकति मान्छेमा चाहिँ अब हामी सुध्रिन जरुरी छ. अब हामीले चाहिँ समाजमा चाहिँ कानुनको केही गाथाहरू चाहिँ पढ्नुपर्ने छ. यो गर्दा यो हुँदो रहेछ, यो चिजलाई हामी कमी कमजोरी गर्न हुन्न भन्ने विषयमा चाहिँ सन्देश दिन चाहिँ खोजिएको पनि देखिन्छ. यो चिजले हामीले पाठ सिक्नुपर्ने जरुरी चाहिँ छ. अब अर्को कुरा, जस्तो पछिल्लो समय सञ्चार माध्यमलाई लगभग विज्ञप्ति नै निकालेर गृह मन्त्रालयले र सञ्चार विशेषतः सूचना तथा सञ्चार मन्त्रालयले नै विज्ञप्ति निकालिसकेको छ कि अब यो विषयमा धेरै बहस नगर्नुहोस्, यो बहस गर्ने विषय होइन, कानुनीगत रूपमा जाने विषय हो भनेर पछिल्लो समय धेरै मिडिया कर्मीहरू कतिपय युट्युबका साथीहरू समातिनु भएको छ. यो हेर्दै गर्दाखेरि जस्तो पल प्रकरणमा चाहिँ नकारात्मक सन्देश प्रभावित पर्ने सन्देशहरू नकारात्मक सन्देशहरू अलि बढी प्रसारित भएछ कि क्या हो भन्ने लाग्छ कि लाग्दैन? यस्तो छ कि यहाँ पलजीलाई सहज होस् चाहिँ भोलि मुद्दा चलाउन भनेर यो सब चाहिँ रचेको हो भन्नुहुन्छ? पलजीको विषयमा भन्दा पनि पलजीलाई जसले मुद्दा हाल्नुभयो उहाँको विषयको कुरालाई लिएर जस्तो मलाई लाग्छ. किनभने कुनै पनि मुद्दामा यस्तो घटनामा मुद्दा भइरहँदाखेरिमा चाहिँ पीडित मान्छेको चाहिँ नाम गोप्य राखिने छ भनेर चाहिँ कानुनमा पनि लेखिएको छ होइन. त्यो हिसाबले गर्दा पीडितको नाम गोप्य नभएर चाहिँ मिडियामा पर्दामा आएको हिसाबले गर्दामा त्यो पर्दामा नआओस् र यो गोप्य भन्ने शब्दलाई नै फेरि गोप्य बनाउनुपर्छ भन्ने हिसाबले एउटा अलिकति अङ्कुशिला जस्तो देखिन्छ होइन. तैपनि यो राज्यले अब किनभने सबैको चाहिँ नि आँखाको तारो सबैको मनको
मुटुको मान्छेहरू भएको हिसाबले गर्दा मात्रै सबैले नाम लिन सकेका हुन् जस्तो मलाई लाग्छ होइन. त्यो हिसाबले पनि अब अन्य मुद्दाको यो करणी मुद्दाको चाहिँ जसले करणी मलाई गरियो भनेर हाले तापनि सोही व्यक्तिको चाहिँ मान्छेको चाहिँ नाम चाहिँ त्यहाँ हालिएको हुँदैन होइन. ग कुमारी 45-46 नाम राख्ने गरिन्छ, व्यक्तिको नाम तोकिँदैन. त्यो हिसाबले गर्दामा अलिकति उहाँको चाहिँ मिडियामा नाम आएको हिसाबले गर्दामा त्यस्ता मिडियाहरूलाई अलिकति अङ्गुसे लागेको हो. यसलाई हामीले गलत पनि लिइहाल्नु पनि अवस्था पनि छैन होइन. राम्रो गर्ने साथीहरूको लागि पक्कै राम्रो छ. अलिकति गलत प्रचार गर्ने ज्ञाता जसले चाहिँ कानुन बुझिया छैन त्यस्तो व्यक्तिहरूको लागि चाहिँ अलिकति अङ्गुसे लाग्यो जस्तो लाग्छ मलाई. कार्यक्रम सङ्गीतमाला हेर्दै हुनुहुन्छ दर्शकबिन. आज नेपाली लोकदोरी क्षेत्रका लोकप्रिय गायक प्रकाश कटवाल हुनुहुन्छ, जसको जेल जीवनको विषयमा, जसको साङ्गीतिक यात्राको विषयमा कुराकानी गर्दैछु. यति बेला भने प्रकाश कटवालले नै गाएको अर्को एउटा मिठो गीत बजाउँछु. कुन गीत बजाउँ मला? विशेष त गीत थुप्रै गाएको छु, त्यसमध्येको सुन्दर रामेछाप पनि मनपर्ने एक टुक्का यहाँहरूको लागि. ए रामेछापको मायाले फुर्केको, मायाले फुर्केको, ढिँडो सिस्नो खाएर हुर्केको, बढ्यो बसको छाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप. मायाले फुर्केको, मायाले फुर्केको, ढिँडो सिस्नो खाएर हुर्केको, बढ्यो बसको छाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप. जाउँ माया घुम्नलाई सुन्दर रामेछाप. जाउँ माया घुम्नलाई सुन्दर रामेछाप. यति बेला यही गीत दर्शकबीच प्रस्तुत गर्दै अब बाँकी अलिकति महत्त्वपूर्ण विषय रहनेछ. पल प्रकरणसँगै जोडिएर तर आम नेपाली कलाकारिताको पेरिफेरीमा रहनुहुने दर्शकहरूलाई जोडिएर, तर त्योभन्दा अगाडि यो छोटो साङ्गीतिक विश्राम, त्यसपछि छोटो विश्रामको पालो रहनेछ. विश्रामपछि पुनः आउनेछु कार्यक्रम सङ्गीतमालाकै साथमा. रहनुहोला. यो छोटो विश्रामसँगै पुनः स्वागत छ कार्यक्रम सङ्गीतमाला हेर्दै हुनुहुन्छ. प्राइम टाइम्स एचडी मार्फत प्रसारित यो कार्यक्रममा आज भने नेपाली लोकदोरी क्षेत्रका सर्वप्रिय गायक प्रकाश कटवाल हुनुहुन्छ. यस कार्यक्रमलाई प्रायोजन गरेको छ वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड, माखलबारी काठमाडौँ, तिलकबहादुर श्रेष्ठ सँगै सहप्रायोजनमा साथी राखेको छ इसा फाउन्डेसन नेपाल, सवि थापा, इन्द्र थापा र सँगै ब्याङ्किङ पार्टनरको रूपमा एनएमबी ब्याङ्क नेपालले साथी राखेको छ. प्रकाश कटवालसँगको बाँकी बहसगत कुराकानी अब क्रममा. पुनः स्वागत छ दाई. धन्यवाद. अघि लगभग एउटा कलाकारको जीवनसँग केन्द्रित रह्यौँ. म थोरै त्यही ठाउँमा फर्किन्छु जुन ठाउँ तपाईँको लागि या हामी जो कोहीका लागि एउटा फर्केरै हेर्न नपर्ने ठाउँ हो भन्ने महसुस हुन्छ दाई होइन. तपाईँ कहिलेकाहीँ यो मुद्दा मामिलामा परेको त्यो कलाकारहरूको अवस्था देख्दाखेरि ओहो कोही यस्तो घटनामा नपर्दै हुन्थ्यो, ओहो मेरो 2 वर्ष जस्तै कसैको 2-3 वर्ष जेल जीवन व्यतीत नहोस् भन्ने लाग्छ लाग्दैन? यो जेलमा बसिरहँदा जेलका पीडाहरू अन्य चिजहरूको गतिविधि हेर्दाखेरिमा त त्यो 18 महिना त मैले कसरी काटेँ किनभने म दिनदिनै त्यहाँ सजिलो ढङ्गले सास फेरेको अवस्थै होइन. किनभने म एउटा सबैसँग रुजेर हिँडेको मान्छे, सबैसँग चाहिँ गीत गाएर रमाइलो गरेर हिँड्ने मान्छे, एक्कासी त्यो चार कुनै कोठामा रहँदाखेरिमा म कसरी काटेँ भन्ने त मैले त्यो सोच्न पनि सक्दिनँ होइन. तैपनि यस्तो चिज चाहिँ कसैलाई जिन्दगीमा कहिले पनि नपरोस्, किनभने यो शत्रुलाई पनि नपर्ने चिज हो. यो मुद्दा मामिला झैझगडाको चिज चाहिँ होइन, यो त्यसमाथि पनि कैदको लागि, हिरासतको लागि मान्छे चाहिँ थुनामा रहिरहँदाखेरिमा यो कष्टकर जिन्दगीको हो, त्यो भयानक चिज चाहिँ हामीले कसैलाई पनि नपरोस् र यो सम्झिन पनि नपरोस् भन्ने लाग्छ. म त त्यहाँ 18 महिना त राम्रोसँग कहिले पनि निदाएको दिनहरू छैन, किनभने म एकदमै होपलेस मोडमा, चिन्तित मोडमा होइन. अब यो अब जिन्दगी नै अब यो सकिन्छ होला जस्तो लागेर म चाहिँ नि त्यो राम्रोसँग सास नफेरेको अवस्था चाहिँ हो. तर शत्रुलाई पनि यो यस्तो अवस्था चाहिँ नपरोस्. ओके. पल्जीको त्यो फेस हेर्दै गर्दाखेरि त्यो नैराश्य अनुहारको कुरा अघि नै मैले जोडेँ, तर तपाईँले यसलाई टपिक्सको रूपमा जोड्न खोज्नु भएन, कुरा घुमाउनु भयो. त्यो हेर्दै गर्दाखेरि त्यो अघिको तस्विर तपाईँलाई पनि मैले देखाएँ. एकदम एक खालको बहुत मनमा चिन्ता बोकेर हिँडिराखेको हुन् कि भन्ने खालको, हातमा ती माथि हत्कडी होइन,
एउटा पूर्ण रूपमा चाहिँ अपराधी शैलीमा उनलाई प्रयोग हत्कडी लगाइएको छ होइन त्यो देख्दा गर्दाखेरिको त्यो अनुभव थियो रे त्यो यस्तो छ उहाँले सुरुमा त झ्याप्पै कानुन बुझ्नु भएन के होला र झापो जाउँ न भन्ने हिसाबले सामान्य हल्लुका रूपमा लिएको जस्तो देखिन्छ उहाँको मिडियाका कुराहरू होइन उहाँले बोलेका कुराहरू हेर्ने हो भने पछिल्लोचोटि त उहाँ लगभग 8-10 दिन 12 दिन चाहिँ हिरासतमा बसिसक्नु भयो लगभग लगभग केही कानुन त बुझिसक्नु भयो उहाँले त्यो हिसाबले पनि अब म निकै खाल्टोमा फसिसकेँ कि होइन म निकै गहिरोमा समुद्रमै पो परेँ कि म अब सायद पौडिन सक्दिनँ होला कि भन्ने पनि मलाई लाग्छ पलजीले भोगिसकेको जस्तो अलिकति बुझिसकेको जस्तो चाहिँ लाग्छ त्यो हिसाबले पनि हिजोभन्दा आजभन्दा भोलि हुँदै म चिन्तित हुँदै गएको नर्भस हुँदै गएको अवस्थाहरूलाई चाहिँ हेर्न सकिन्छ म पनि सामान्य हो म पनि छुटिहाल्छु नि भन्ने हिसाबले म पनि एक खालको घमण्ड गर्नाले गर्दा म निकै लामो समय बसेको किनभने यो चाहिँ नि सामान्य होइन यसलाई पनि अलिकति ध्यानपूर्वक हेर्नुपर्छ है यो चाहिँ जटिलताको विषय मुद्दा मामिला भनेको चाहिँ यसलाई चाहिँ हेलचक्री गर्न हुन्न भन्ने हिसाबले मेरो परिवारले पनि हेरिदिएको भए अथवा मैले पनि बुझेको भएदेखि सायद मलाई पनि यो बाटो आउँदैन थियो होला होइन किनभने पलजीको त झन् त्यो जटिलताको मुद्दाको विषय चाहिँ अब त्यति सजिलो ढङ्गको मुद्दा नभएको हिसाबले गर्दा अब भित्र बसेका अन्य अन्य मुद्दाका साथीहरू पनि हुन्छन् उहाँहरूले नि सेयर गर्छन् तपाईँको मुद्दा यो खालको हो तपाईँ छुट्नुहुन्न यस्तो हुन्छ उस्तो हुन्छ भनेर कसैले भनिदिन सक्छ होइन त्यो हिसाबले उहाँ चिन्तित दुःखी भएको जस्तो मलाई लाग्छ अलिकति भित्र चाहिँ गइसकेपछि केही कानुनका कुराहरू चाहिँ बुझ्न चाहिँ सकिन्छ त्यो हिसाबले चिन्तित भएको होला पलजीलाई चाहिँ अप्ठ्यारो भएको होला गाह्रो चाहिँ उहाँलाई भयङ्कर गाह्रो छ उहाँ जुनै बेला पनि उहाँले राम्रो दिमागले काम गर्न सक्नु भएन भने एउटा हामीले कलाकार फेरि गुमाउनु पर्ने अवस्था हुनसक्छ त्यो हिसाबले गर्दामा त्यो त्यस्तो घटना नदोहोरियोस् नभइदियोस् भन्ने कामना गर्न चाहन्छु भनेको यो क्षेत्रले एउटा राम्रो कलाकार यति बेला केही क्षणिक समयका लागि होस् या केही समयका लागि हो गुमाउँदैछ भनेर बुझ्ने यो त किनभने अब हामीले उहाँले मुद्दा खानुभयो भने पनि त्यसै गुमाइयो र उहाँले चाहिँ चिन्ताको विषयलाई लिएर उहाँले चाहिँ डिप्रेसनमा परेर उहाँले आफ्नो ज्यान चाहिँ नि तलमाथि गराउन सक्नुभयो गर्नुभयो भने पनि हामीले गुमाइयो होइन सोच पनि बन्द रहेछ सोच चाहिँ 100% बन्छ किनभने भित्र त्यो मान्छेले दिमागलाई मोडिफाई अन्ततिर ड्राइभर गर्न सकेन भने नि तत्कालको तत्काल हुन्छ अब म पनि तत्काल हिरासतमा जान बित्तिकै अब कस्तो घर लगेँ मतलब अन्धाधुन्दा भएँ म पनि एकचोटि गएँ जान बित्तिकै त्यो नाइकेहरू हुने चौकीदारहरू हुने भाइ नाइके दाई नाइके हुने त्यहाँ सिस्टम हुने अनेक विधविध कुराहरू हुने होइन अब के पो गर्न लाग्यो भने जस्तो आक्रोशित एकदम मान्छे चाहिँ चिन्तित हुने मान्छे चाहिँ आँतिने अवस्था चाहिँ रहन्छ त्यो हिसाबले गर्दामा त्यो चिजहरू झन्झन दिन प्रतिदिनको टाइट समय हेर्दै हेर्दै जाँदाखेरि अब के बाँचौँ र यत्रो लामो मुद्दा खाएँ भने मेरो के होला हालत म यो बाँच्नुभन्दा मरेकै ठिक छ बरु अर्को जन्म लिन्छु भन्नेसम्मको दिमाग चाहिँ त्यो चिजमा जान्छ मलाई नि कहिले कहिले म मर्दिउँ मर्दिउँ जस्तो खालको त्यो मेरो दिमागमा त्यो चिजहरू खेल्यो होइन तैपनि कहिले कहिले दिमागले चाहिँ अब दुई सानो दिमाग र ठुलो दिमाग चल्छ मान्छेको होइन त्यो हिसाबले मैले चाहिँ होइन मर्नुहुन्न मलाई त चाहिँ झन् मलाई अपराधी ठहराउँछ म त मर्नुहुन्न बाँच्नुपर्छ अब त्यसै मरिहालेँ भने त मलाई चाहिँ मेरा यत्रो त नि मलाई मन पराउने दर्शक श्रोताले मलाई के हेर्लान् कुन रूपले हेर्लान् होइन म बाँच्नुपर्छ केही गर्नुपर्छ मैले समस्या भएपछि समाधान निश्चित नआत्ती भन्ने हिसाबले मलाई आफ्नो मनले आफैलाई फर्काएको अवस्थाहरू देखिन्छ तैपनि म चाहिँ कहिले कहिले चाहिँ आफ्नो जिन्दगी नै सकाइदिउँ जस्तो भावनामा चाहिँ बगेको चाहिँ हो भनेको त्यो क्षण चाहिँ बाँचेर फर्किन्छु जस्तो सोच बन्द रहन्छ दाइ त्यसो भए त्यो त चारैतिर होइन दुई चारवटा चाहिँ पिलरबाट आगो दन्दन बोलेको हामी बिचमा बसेर चाहिँ त्यो अब आगोले कतिखेर आएर पोल्ला हामी कतिखेर सकिउँला भनेको जस्तो अवस्था हो किनभने अब चारैतिर अब निस्किने गाउँ पनि ठाउँ हुँदैन अब यो किनभने कसले निकालिदिने र होइन त्यस्तो वखतमा सानो कसैले सहयोग गरिदियो भने पनि त्यो निकै ठुलो चाहिँ भविष्यमा सम्झिन लायकको काम बन्छ होइन त्यो हिसाबले अब त्यो हामी आगोमा जलिरहेको व्यक्ति त्यहाँ अब त्यो आपतकालीन समयमा हामीले कस्तो चाहिँ सोचाइ आउला हामीमा एकचोटि हामीले मनन गरौँ न होइन त्यस्तो अवस्थामा हामी गुज्रिन्छौँ निर्दोष साबित हुने सम्भावना देख्नु भएको छ कि त्यस्तो अब यो यो विषयमा हामीले निर्दोष हुनु होला अथवा दोषी हुनु होला त हामीले ठ्याक्कै बोल्न त सकिँदैन म एउटा 18 महिना जेल जीवन कटाएको केही कानुनका अलिअलि केही कुराहरू सिकेको हिसाबले गर्दामा पलजीको विषयमा निकै जटिलता चाहिँ छ किनभने 100 में 99% सम्भावना उहाँको कमजोरी छ 1%ले काम गर्यो भने गर्यो नभए पलजीको विषयमा त्यति सजिलो विषय छैन नाबालिकाको हकमा यो पलजीको विषय मात्रै बोल्ने कुराहरू पनि छैन होइन यहाँ पीडित र पीडक दुवैजनाको चाहिँ हामीले हेर्नुपर्ने अवस्था छ होइन पीडित पनि कस्तो अवस्थामा गुज्रिरहेको छ त्यो चाहिँ पनि हामीले हेर्न जरुरी छ होइन अब पलजी त जेलमा हुनुहुन्छ उहाँ पनि त्यसै पनि अब डिप्रेसन जान सक्ने अवस्था रहिसकेको छ त्यस कारणले पनि उहाँलाई जटिलता छ अब हामीले यही रूपमा चाहिँ फेरि हामीले पल्ला देख्न सक्दैनौँ कि भन्ने विषयमा म पनि आफू चिन्तित भएको छु ओके जुन माध्यममा चाहिँ नाबालिका एकदम चर्चित भइन् त्यही माध्यमले नाबालिकालाई पनि सिद्धाउन खोजियो भन्ने खालका
समाचार पनि आए नि यस्तो छ समाचार त विविध कुराहरू आउँछन् हैन केही समय आउने हुन् किनभने एउटा भदौरे भेल भनेको त त्यो एकै महिना भित्र आउने त हो नि हैन बाब 11 महिना त अन्य चीजमा खेल्न सकियो त्यो हिसाबले यो भेलको रूपमा लिन सकिन्छ एउटा कन्ट्रोभर्सीको हिसाबले हेर्ने हो भने तत्कालको लागि भाइरल चीजहरू मात्रै हुन् यो भाइरल चीज सधैँ रहदैन आज एउटा भए भोलि अर्को रहन्छ हैन तर के गरी त्यो अवस्थामा पुर्याइयो भने फेरि त्यही अवस्थामा दर्शकले माया गर्ला अब सानो मुद्दा छैन उहाँको होइन मान्छे दुई पाँच महिना बसेर निस्क्यो भने त माया त्यही नै रहला तैँनि 12-14 वर्षको कुरा 10 वर्षको कुरा छ 10 वर्षमा त यहाँ त काया पलट हुन्छ देशै उल्टो बग्छ होइन किनभने त्यो चिजले हेर्दामा उहाँलाई फेरि पुरानै रूपमा देख्न सक्छौँ भन्ने त मलाई लाग्दैन तैपनि त्यो दिन नआओस् किनभने कामना गरौँ त्यो दिन नआओस् हामीले पलजीलाई पुरानै शैलीमा देख्न पाऊँ एउटा चाहिँ नि हामीले भगवान् सब प्रार्थना पनि गरौँ होइन जो पीडक पीडित दुवैजनाको भविष्य राम्रो होस् उज्जवल भविष्य कामना पनि गरौँ तैपनि पलजीको विषयमा सजिलो ढङ्गले हामीले सास फेर्न सक्ने अवस्था छैन जस्तो पूजा शर्माले पल फर्केर आइसकेपछि म आफू फेरि उनै र पर्खेर बस्छु फिल्म बनाउँछु भन्ने खालको अभिव्यक्ति पनि दिनुभयो नि त्यो त तपाईँको 20 वर्षको उमेरमा बोल्ने कुरा र होइन अर्को 24 वर्षमा बोल्ने कुरा फरक चाहिँ हुन्छ हेर्नुहोस् अहिले उहाँले आफ्नो उमेरमा बोल्नु भएको छ 2-4 वर्षपछि दिमाग डाइभर्ट अन्तै हुन्छ अन्तै कुराहरू नयाँ कुरा होइन नयाँ कलाकार आउँछ फेरि पलभन्दा अर्को पपुलर कलाकार आउला फेरि त्यतातिर लाग्ला मान्छे होइन त्यो हिसाबले गर्दामा त्यो बोल्ने कुरा मात्रै हुन् त्यो कथामा लागु हुँदैन बोल्न त पाइयो तर त्यो बोलेकै हिसाबले उहाँलाई कुरेरै बस्छु भन्ने त त्यो त हिजो चाहिँ नि रामायणमा होइन हामीले चाहिँ सीता र रामको उखान मात्रै सुनेका हौँ नि होइन त्यो घटना फेरि दोहोरिन सक्छ भन्ने अवस्था चाहिँ छैन यो ढुङ्गे युग चाहिँ बगिसक्यो नि त कम्प्युटर युगमा छौँ नि त हो त कम्प्युटर युगमा त नयाँ नयाँ टेक्नोलोजी त्यसैमै बग्नुपर्छ त्यो हिसाबले हामीले उहाँले कुर्नु होला जस्तो मलाई लाग्छ ओके अब हामी अन्तिममा छौँ लगभग तपाईँले एक हिसाबको परिधिसँग केन्द्रित रहेर तपाईँले जे हो भित्री कुरा बाहिर ल्याइदिनु भयो र वास्तवमा आफूले भोगेको भोगाई आम दर्शकलाई दिँदै गर्दाखेरि त्यो भोगाई भोग्नेलाई मात्र थाहा हुन्छ अरे के हो पीडा भन्ने त्यो एउटा परिधिभित्रको पीडा प्रस्तुत गर्नुभयो जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ धेरैले चिन्ता लिएको विषय भएको हुनाले विशेष त अब प्राइम टेलिभिजन अब यो कार्यक्रम हेरेर बस्नु तमाम दर्शकलाई नमस्कार भन्न चाहेँ होइन हामीबाट सबैले जानेर आएका कुरा हुँदैन केही कमी कमजोरी हुनसक्छन् त्यसको लागि क्षमा पनि चाहन्छु र कमल सर्गम आफैमा लोकप्रिय कार्यक्रम चलाएर सबैको मन जित्न सक्ने सफल एउटा चाहिँ पत्रकारको रूपमा हेर्छु मैले उहाँलाई हरेक उहाँका क्रियाकलापमा साथ र सपोर्ट दिनुहोला पलजी तत्कालको लागि हिरासतमा हुनुहुन्छ होइन हामी आज पलजीको मात्रै समस्या होइन आज देशैभरिको यो समस्या हो आज पल परे तापनि अर्को नयाँ पल पर्न सक्ने अवस्था रहन सक्छ होइन यो चिजले गर्दामा अलिकति महिला दिदीबहिनीहरूले पनि यी कमी कमजोरीहरूलाई अलिकति नजिकबाट निहालिदिनुहोस् पुरुषहरू पनि अहिले यहाँ महिला मात्रै पीडित छैन पुरुषहरू धेरै पीडित भएका छन् त्यो हिसाबले गर्दामा पुरुषलाई मात्रै चाहिँ नि दोषी ठहर नगरौँ कहिले पनि होइन महिला पनि कति जायज कति अन्जायज छन् त्यो चिजहरूलाई पनि हेरिदिनुहोस् र समाजमा राम्रो पर्दाको अगाडि राम्रो आँखाले हेरिदिनुहोस् र गलत र सत्य छुट्याइदिनुहोस् पलजी भोलिको दिनमा छुटेर आउनुहुनेछ भन्ने अपेक्षा पनि गरौँ र उहाँ छुट्ने कामना पनि गरौँ यहाँ पलको मात्रै समस्या छैन धेरै पलको समस्या छ यो सबैको समस्यामा एउटा मलमपट्टी बन्नको लागि निकै महिला दिदीबहिनीहरू लाग्न जरुरी छ लाग्नुहुनेछ भन्दै सबैलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु धन्यवाद प्रकाश कोटवालसँगै म कमल सरगम पनि भोलिसम्मको लागि बिदा हुन्छु भोलि फेरि नयाँ प्रस्तुतिको साथमा हामी आउनेछौँ स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् जहाँ हुनुहुन्छ त्यही ठाउँमा आफ्नो जीवनको यात्राको सुरुवात गर्नुहोस् हामी सपना देख्ने क्रममा रहौँ सपना तोड्ने क्रममा कोही पनि नरहौँ भन्दै यो श्रृङ्खलाबाट म पनि बिदा हुन्छु नमस्कार जय गीत जय सङ्गीत